मैले मैले म के भन्न चाहन्छु भने अहिले सम्म जो हाम्रा 601 जना आदिवासी जनजातिहरुको लागि हक अधिकार सुनिश्चित हुन धर्मान्तरण परिषद संहिताको लागि जो चुनेर पठाएको सभासदज्यूहरुले हाम्रो हक अधिकार सुनिश्चित गराउनु हुन्छ भनेर हामीले एउटा विश्वास लिएको थियो र हाम्रो शेर्पा समुदायका सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइहरु एउटा समय भएर एउटा बुद्ध धर्ममा अवतार भएको दुर्वा बुद्ध धर्मको कोखमा जन्मेको भएर जहिले पनि सुहाउने कारणले गर्दा आज हाम्रा अधिकारहरू संविधानमा नकोर्ने भयो। त्यसकारणले गर्दा सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनी हो या सम्पूर्ण शेर्पा दाजुभाइ दिदी मात्रै छन् अहिले या आदिवासी जनजाति का यहाँ एकै बाध्यता जाहिर गर्नुलाई दुई चारजना हाम्रा अग्रजहरू मात्र यहाँ आउनु भएको छ। यहाँ जति जम्मा भएको छ शेर्पा समुदायको केही प्रतिनिधि मात्र यहाँ आउनु भएको छ। म यहाँबाट खबरदारी गर्न चाहन्छु यदि शेर्पा स्वयं प्रदेश पाएन भने तराईको आगो अब लुख्ला गाउँ गाउँमा आगो जल्छ र यो आगो कसैले पनि निभाउन सक्दैन। जो 10 भन्दा जन युद्धमा सबभन्दा पहिला शहीद हुने नेपालका माओवादीले जातीय महिला दलितको आवाज उठाएर सबभन्दा पहिला शहीद हुने काशी र जम्मू शेर्पा महिला थियो। आज त्यो शहीदको रगतलाई खेलाबार गर्दै सिंहदरबारमा पुगेपछि सबै कुरा बिर्सिएर आज चाहिँ धर्मनिरपेक्षलाई बिर्सिएर हिन्दू राज्य कायम गर्ने त्यसपछि संहिता स्वायत्त प्रदेशको कुरा बिर्सिएर चारजना यो देश हामी भन्नुपर्दा साँच्चीकै भन्नुपर्दा यो बुद्ध जन्मेको देशमा कस्तो नेताहरूको पछि हामी बस्नु परेको छ भने यो देश जो चारजना बाहुनले जे गर्यो त्यही हुने। 3-4 पर्दा संविधान सभाको चुनाव भन्यो त्यो सोझो आदिवासी जनजातिलाई गाउँ गाउँ पठाएर चुनाव गर्यो। त्यसपछि आयो फेरि कोही नसिधेको जनताले भोटै नदिएको मान्छे फेरि प्रधानमन्त्री बनाए। यो देशमा अब आदिवासी होइन शेर्पा महिलाहरूले श्रीमानले चढ्ने आइसक्स बाहिर निकालेर 2-4 जनाको चाहिँ कमजोर नफुटाइकन यो देशमा शेर्पा सहायता प्रदान प्राप्त हुँदैन। त्यस कारणले गर्दा दिदी बहिनी हो अब बुद्ध धर्म मान्ने हाम्रो घरमा हो अब सडकमा हामी गोली खान्न पनि तयार मान्छे मार्न पनि तयार हुनुपर्छ भनेर म अग्रज गर्न चाहन्छु म अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा हाम्रो शेर्पा दिदी बहिनीहरूले अहिलेसम्म जुलुस गर्ने ढुङ्गा हान्ने किनभने बुद्ध धर्मले के भनेको छ भने मान्छेलाई पिट्नु हुँदैन मान्छेलाई हान्नु हुँदैन सुहाउनु पर्छ भनेको कारणले गर्दा आज आजसम्म हामी चुप लगाएर बसेको कारण खोइ त हाम्रो अधिकार अब सबैजना ढोका लगाएर बिरामी मान्छे छ भने हटलिस्ट जम्मा राखेर बाहिर निस्किनुहोस् होइन भने हाम्रो अधिकार 100 वर्ष हामी दास भयो अब पनि अझै पनि हामी धेरै दास हुनेछ। त्यस कारणले गर्दा हामी सडकमा ओर्लिनुपर्छ लुख्लामा आगो बाल्नुपर्छ फाब्लुमा एयरपोर्ट बन्द गर्नुपर्छ जिरीमा बन्द गर्नुपर्छ काठमाडौँको सिंहदरबारमा 2-4 जनालाई चाहिँ शहीद उनीहरूलाई पनि शहीद बनाउनुपर्छ मात्रै यो देशमा शेर्पा शहीद प्रदेशको कायम हुन्छ। त्यस नत्र भने हाम्रो अधिकार खोइ त सभासद चुनेर त्यहाँ पठायो त्यो सभासदले गरेको कार्यान्वयन पनि फेरि भङ्ग गरिदियो पहिला संविधान सभामा अब दोस्रो संविधान सभासम्म पुग्दा त धर्मान्तरण विषय पनि खराब त्यो हिन्दू राजा चाहिन्छ भने राजा किन हेर्छ पहिला सबभन्दा पहिला राजाले ल्याएर त्यो त्यो धरोहरमा राख्नुहोस् त्यो हिन्दू राजा चाहिँ राजालाई हटाएर 4 जना राजा बनाएर हुन्छ। पहिला पहिला आदिवासी जनजातिलाई पिर परेको बेलामा भित्री पत्र चढाउँथ्यो तर आज त्यो भित्री पत्र चढाउने ठाउँ पनि पाएन हामीले। यो 4 जना नेताहरूको बहादुरहरूले यो देश सारा बिगार्यो यो बहादुरहरू यो शेर्पा स्वायत्त प्रदेश यदि शेर्पासँग शेर्पाले शेर्पा स्वायत्त प्रदेश भएको खण्डमा यो देशको नेताहरूले देश कस्तो हुनुपर्छ भनेर हामीले भनाएर छोड्छौँ। यो त्यो देशमा विदेशी आयो भने चोरी नगर्ने मान्छे नलुट्ने मान्छे नमान्ने आज हिन्दू धर्मको नाममा पहिला पहिला त मन्दिरमा खसी मार्थ्यो भने अहिले बच्चा बलि दिने समय भयो भने अझै हिन्दू धर्म चाहिन्छ अरे अनि यो देशमा बच्चाको बलि दिइरहेछ यो राज्य चुप लगाएर बसेछ बच्चाको बलि दिँदा पनि यो राज्य बोलेको छैन
महिला माथि बलात्कार हुँदा पनि यो राज्य बोलेको छैन, चार वर्ष बच्चा माथि बलात्कार हुँदा पनि यो राज्यले फाँसी दिएको छैन। त्यसकारणले गर्दा यस्तो देशमा बाँचे भन्दा दुई चारजना मारेर सही हुनु नै बेस। यो देशमा यस्तो देशमा चाहिँ बस्ने भन्दा यस्तो नेताहरूको मुनि बस्ने भन्दा नमर्दको चाहिँ स्वास्थ्य हुने भन्दा मर्दको नोकर हुने जस्तै यो देशको शोषण दमन सहने भन्दा सबभन्दा पहिला यो मान्छे दुई चारजना मारेर आफै सहीद हुन पाओस् भन्ने म कामना गर्दछु। त्यस कारणले गर्दा तपाईँहरू दिदीबहिनी हो, तपाईँहरू सबैजना सडकमा आउनुहोस्, तताउनुहोस्, आफ्नो हक अधिकारको लागि लड्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। एक महिलाको मन्तव्य, एक महिलाको अधिकारका कुराहरूले सबै जनता मख पर्नुभयो। यही मख परे अनुसार संविधानमा, संविधान लेखनमा सहभागी हुनुभएका सभा सचिवहरू पनि मखै परुन् अनि हाम्रो लेखुन्, म यही चाहन्छु।